Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. कार्यक्रमको नाम You know this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकबिन, कोभिड अलिकति शान्त हो कि जस्तो देखिएको छ. Yes, this कोरोना भाइरस अलिकति शान्त हो कि जस्तो देखिएको छ. यदि हामी अनुशासित रह्यौं, सजग रह्यौं, सचेत भयौं भने यो शान्तै रहन्छ. यो शान्त जस्तो देखिएको बेलामा हामी अशान्त भएर गति छाडेर हिँड्यौं भने चाहिँ यसको नयाँ स्वरूप, नयाँ भेरिएन्ट छ्यापछ्याप्ती आउन सक्छ. त्यसकारण हामी अनुशासित हौं, प्लिज. अलराइट. सो यो कोभिड अलिकति घट्दै गइरहेको बेलामा नेपालमा अर्को चीज चाहिँ बढ्दो छ. यस, अर्को चीज बढ्दो छ. के? भाउ. यहाँ सबैको भाउ बढ्दैछ. सरकारको त यतातिर नजाऊ, सरकारतिर नजाऊ. इट वुड बी टु कम्प्लेक्स. बजार भाउ, सबको बजार भाउ तपाईँ सुन्नुभयो भने तपाईँ सुन्दा सुन्दै कोमामा जान सक्नुहुन्छ. यस, यस्तै हुन सक्नुहुन्छ. हात्ती छापेको 1000 को नोट लिएर जानुभयो भने कमिला जतिको सामान पनि आउँदैन. केही पनि आउँदैन. त्यसकारण यदि तपाईँ बजारमा जाँदै हुनुहुन्छ भने नगद त लिएरै जानुस्, तर त्यो नगद काफी नहुन सक्छ. सिरियसली. त्यसकारण मेडिकल सर्टिफिकेट जरुरी छ. त्यो पनि किडनीको. भाइ, यस, अस्ति मेरो साथीले काउली देऊ न, अलिकति थप्देऊ न काउली भन्दा त्यो काउली बेच्ने दिदी भन्दै हुनुहुन्थ्यो, तपाईँको किडनी भन्दा महँगो छ यो काउली, के सम्झिनु भएको, अलिकति थपिदिएर सित्तैमा आउँछ भनेर भन्दै हुनुहुन्थ्यो. यस, त्यसकारण एउटा त मेडिकल सर्टिफिकेट लिएर जानुहोस् कि तपाईँको किडनी ठिक छ. ढाकले भन्न सक्नुहुन्छ, भाइ काउली हाल, एउटा किडनी दिन्छु, या त्यो भन्न सक्नुहुन्छ. अर्को नेपाली कागज, लाल पूर्जा लिएर जानुहोस्. किन भन्दाखेरि तरकारी किन्दा किन्दै, सामान किन्दा किन्दै, लुगाफाटो किन्दा किन्दै घर जग्गा ल्याप्चे लाएर दिन पर्ने अवस्था आउन सक्छ. मेरो साथीले अस्ति लसुन किन्न जाँदा सुन बोकेर गएको भन्ने कुरा पनि मैले थाहा पाइरहेको थिएँ. त्यसकारण अहिलेको बजार भाउ यस्तो चर्केको छ कि यसलाई कुनै पनि तरिकाले साम्य बनाउन सकिएला जस्तो मलाई लाग्दैन. या आजकल तपाईँ पेट्रोल पम्पमा गएर मेरो गाडीमा पेट्रोल हाल्नुस्, मेरो बाइकमा पेट्रोल हाल्नुस् भन्ने होइन. तपाईले पेट्रोल पम्पवालालाई रिक्वेस्ट गर्ने हो, तपाईलाई कहाँसम्म पुग्नु छ, कति किलोमिटरसम्म पुग्नु छ त्यो हेर्ने हो, आफैले मापन गर्ने हो, आफ्नो क्षमतालाई पहिला सुरु जाँच्ने हो, अनि पेट्रोल पम्पलाई रिक्वेस्ट गर्ने हो 2 बिर्को दिनुहोस्. अनि त्यो गाडीमा हाल्ने, मोटरसाइकलमा हाल्ने होइन, त्यो आफैमा हाल्ने, पोल्छ अनि आफै दौडिने. यस, त्यो बाहेकहरू केही उपाय छैन. सो गाइज, मूल्य एकदमै बढेको छ. अब यसबाट त भगवान कसम भगवानले पनि बचाउला जस्तो छैन, तर हामी चाहिँ सुरक्षित हुन चाहन्छौँ. त्यसकारण हामी व्यापारिक विश्रामतिर जान चाहन्छौँ. बिकज वी वान्ट टु मेक सम मनी. लेट्स गो फर आवर फर्स्ट कमर्शियल ब्रेक. देयर इज लट मोर व्हेन वी कम ब्याक. Hello and welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौं. समाचार यस प्रकार छन्. माओवादी केन्द्र खारेजको माग राख्दै रिट हाल्ने पूर्व माओवादी नेताहरूको तयारी. अब के पूर्व माओवादी नेताहरू
अहिले उहाँहरू के हुन्छ नेपाल कम्युनिस्ट पार्टी तर त्यसमा त माओवादी छैन त अब एमाले के एमालेमा रहेका ओके एमालेमा रहेका पूर्व माओवादी नेताहरू रामबहादुर थापा मणि थापा टोपबहादुर रायमाझी लेखराज भट्ट प्रभु शाह लगायतले रिट दिने तयारी गर्नुभएको छ यस किन उहाँहरूको भनाइअनुसार हामी 5 भाइले यस ए केराको खम्मा ए 5 भाइ जम्मा यस 5 भाइ जम्मा भएर उहाँहरूले भन्नुभएको छ हामी 5 भाइले माओवादी केन्द्रको दल दर्ता खारेजको माग राख्दै रिट दिने तयारी गरेका छौँ ढ्यान टड्यान ओके किनकि माओवादी केन्द्र वैधानिक छैन 5 वर्षमा महाधिवेशन हुनुपर्ने हो तर हुन सकेको छैन उहाँहरूले भन्नुभयो अर्को कुरा माओवादी केन्द्रको कमिटी पनि अवैधानिक छ उहाँहरूको भनाइअनुसार यानि कि माओवादी पार्टी नै अवैधानिक छ त्यही भएर यसलाई खारेज गर्नुपर्छ केन्द्र खारेज केन्द्रै खारेज रह्यो भने त के नै बाँकी रहन्छ र अध्यक्षज्यू के सोचिरहनु भएको होला निश्चित रूपमा मलाई चाहिँ के लाग्छ भने समय नराम्रो भएपछि मान्छेलाई यस्तो दशा हुँदो रहेछ भन्ने कुरो मैले महसुस गरेको छु हिन्दीमा एउटा भनाइ छ अगर वक्त खराब है तो ऊँट में बैठा हुआ आदमी को भी कुत्ता काट लेता है ओके हिन्दीको भनाइ यहाँ कतिको तात्पर्य मिल्छ मिल्दैन त्यो तपाईँ नै जान्नुहोस् उहाँले यस्तै सोचिरहनु भएको होला अब के हुन्छ त अब यो के खारेज हुन्छ के हुन्छ के खैर जे हुन्छ देखिहालिन्छ अलराइट वी विल वेट एन्ड वाच इन्धनमा अचाक्ली कर उपभोक्तालाई मूल्य वृद्धि निगमलाई नोक्सान यस दिस इज वान निगम जसले मूल्य वृद्धि गर्छ र आफूलाई घाटा लाउँछ र त्यही निगमबाट पेट्रोल किनेका पेट्रोल पम्पका धनीहरू चाहिँ धनी हुन्छन् तर त्यही पेट्रोल ल्याउने निगम चाहिँ गरिब हुन्छ अनि उसलाई नोक्सान हुन्छ तर त्यहाँका कर्मचारीले प्रत्येक वर्ष बोनसै बोनस पाउँछन् यो कसरी यो कस्तो निगम हो बाबा जो वर्ष नै मूल्य वृद्धि गर्दा पनि घाटामा जान्छ अनि घाटामा गए पनि बोनस पाउँछ मलाई पनि त्यही ठाउँमा जागिर लैजाऊ न हाम्रो त त्यहाँ अझै राम्रो भविष्य होला जस्तो छ यहाँ कम्पनी घाटामा रे अर्गनाइजेसन घाटामा रे तर बोनस चाहिँ पाइने रे त्यस्तो ठाउँमा जागिर खान पाएको हुन्थ्यो त खैर आई थिङ्क ओन्ली लकिएस्ट पिपुल क्यान गेट जब इन निगम वैशाख यता 18 पुल भत्किए हेर्नुहोस् यहाँ वैशाख यता 18वटा पुल भत्किए तर सरकार र ठेकदार निर्दोष छन् यो दोष जति खोलालाई दिइरहेको छ सरकार र ठेकदार भन्दैछन् हामीलाई के थाहा छ यसरी खोला आउँछ भनेर यत्रो खोला आउँछ भने हामीलाई थाहै थिएन ठिक्क आउँछ होला भने पुल बनाएको गाउँ नै बगाउने खोला आएपछि जाऊ एउटा पुल बगाउँदैन हामीलाई के थाहा यत्रो खोला आउँछ भन्ने कुरा उहाँहरू भन्दै हुनुहुन्छ वाह रे ठेकेदार साहब भगवान कसम यार कस्तो पुल बनाउनु भयो तर दोष पनि खोलाकै हो त्यत्रो ठुलो नआउनु पर्ने नि हैन कुलोको लागि बनाएको पुल अब खोला आएपछि त बगाइहाल्छ नि हैन सर ठिक छ अब बाँकी ठाउँमा पनि यस्तै पुलहरू बनाउने तर्खर गर्दै हुनुहुन्छ होला अल द बेस्ट वर्षामै कालो पत्र धमाधम म जहिले पनि सोच्छु जब जब वर्षा लाग्छ तब यस्तो घटनाहरू देखिन्छ जसले भविष्यमा दुर्घटना निम्त्याउन सक्छ
आखिर वर्षाको बेलामा सडक किन कालो पत्रे गरिन्छ सर? वाइ? Okay. It is due to the reason the budgets are freezed, and that freezed budget need to be released. That can be only released when it is raining. Okay, got your point, man. All right. Okay, वर्षा भएको बेलामै बजेटको वर्षा हुन्छ र त्यो वर्षालाई यसरी नै उपयोग गर्नुपर्छ. ओके, भेरी गुड. यस्तै सडकहरूका कारणले गर्दा सडक जुन पिच भन्छौँ त्यो पिच नभएर सडकलाई थिच भएको छ. यी पिचहरू जसको आयु जम्मा 1 देखि 1.5 महिनाको छ. पछि यी सडकहरू टाल टाल टुल टुल टाल टाल टुल टुल गरिरहेको अवस्था देख्न सकिन्छ. एनिवे हाम्रो देशमा यस्तै हुन्छ. ओके, नाउ न्युज फ्रम द क्यापिटल. यस, राजधानीबाट समाचार. काठमाडौँमा भित्ते लेखन गर्न पाइन्न, मेयर साक्यले कडा शब्दका साथ भन्नुभएको छ. फ्यान्टास्टिक. यस, विद्यासुन्दर साक्य जो काठमाडौँको मेयर हुनुहुन्छ, जसले प्रमिस गर्नुभएको थियो 100 दिनमा 101 वटा काम गर्छु भनेर, यो एउटा काम गर्नुभएको छ कि भित्ते लेखन गर्न पाइँदैन. सो दिस इज माई जस्ट अ क्वेसन कि अब चुनावमा पनि तपाईँको लागि भोट गरौँ भनेर लेख्न पाइँदैन, तपाईँको पोस्टर पनि टाँस्न पाइँदैन, के हेर्न पाइँदैन. ओके. सो एउटा घटना घटेको थियो कि फ्रन्टलाइनर अफिसर्सहरूको सम्मान स्वरूप, कोभिडमा खटिनुभएका फ्रन्टलाइनर अफिसर्सहरूको सम्मान स्वरूप एउटा भित्तामा पेन्टिङ गरिएको थियो, जुन हाम्रो मेयर साहबले सोच्नुभयो कि यो हाम्रो सभ्य काठमाडौँ, सफा काठमाडौँलाई शोभनीय काम भएन, जसको कारणले गर्दा त्यो भित्तामा पेन्ट गरेको उहाँले मेट्न लाउनुभयो. यस, नाउ इट लुक्स बेटर अकर्डिङ टु हिम. र त्यसलाई मेट्न लागेको कारण के थियो भन्दा, फ्रन्टलाइनर अफिसर्समा नर्स, डाक्टर, पुलिस, ट्राफिक यी यावत मानिसहरू थियो, तर मेयरको फोटो थिएन. त्यो बनाउने मान्छेको दिमाग युज गर्नु पर्थ्यो. यो काठमाडौँमा पेन्टिङ गरिरहनु भएको छ, फोटो, अनि त्यसमा मेयर साहबको फोटो छैन. अनि त्यो फोटो नमेटिएर के हुन्छ, सजाइन्छ. सो द्याट हाम्रो मेयर साहबले सफा गरिदिनु, साफ. ओके, सो अब केही पनि गर्न पाइँदैन अकर्डिङ टु हिम. दर्शक, अहिले हामी स्मार्ट लकडाउनमा छौँ. यस, यानि कि बजार खुल्ला छ. तर यो खुल्ला बजारमा व्यापारीहरूको कस्तो हालत छ हामी तपाईँलाई देखाउन चाहन्छौँ. हेरौँ यो व्यापारीको आफ्नै किसिमको मर्म. बन्द गर्नुभयो? ढोको बन्द गरेर देखेर पनि के सोधेर बन्द गर्नुभयो भनेर. ढोको बन्द गरेर देखेन, ढोका बन्द गरेपछि चाहिँ के खुल्छ, के भने थियो? होइन के ढोका बन्द भएको देखेपछि पनि बन्द गरे हो भनेर कस्तो खालको पत्रकारिता हो कि यो? के हो यो? के सोधेको के हो? होइन ढोका बन्द गरेको देखिरहेछ अनि बन्द गरे हो रे. त्यसमा त राति सुतेर फोन गर्ने होला होइन, सुत्या हो भनेर होइन. सिनेमा हलमा देखिसकेपछि भन्ने होला ए फिल्म हेर्न आयो हो, कपाल काट्ने गएको ठाउँमा सोध्ने होला कपाल काट्न आयो हो, मर्या लास देखेर सोध्ने होला चाहिँ मर्या हो. के खालको यार? होइन, मैले चाहिँ पसल बन्द गरे हो भनेर सोधेको नि. पसलको ढोका बन्द गरिसकेपछि पसल बन्द नगरे के त के गरे त मैले भने के गरे के त मैले गरे के? यो बन्द गरेपछि पसलको ढोका बन्द गरेपछि पसल बन्द नगरे के गरे? नेपाल बन्द गरे त मैले? मैले नेपाल बन्द गरे? होइन, चाँडै बन्द गर्नुभयो भनेर सोधेको नि. के को चाँडै? घडीमा कति बज्यो? 6 बजेन? 6 बज्यो. अनि सरकारले के भनेको छ? 6 बजेपछि कोरोना बढी लाग्छ,
त्यसकारण भयभरको पसल 6 बजे ठ्याप्प बन्द गर्नु भनेको छ कि छैन? भनेको छ कि छैन? भनेको छ कि छैन? होइन त्यो त भनेको छ। अनि त्यस भएर यो 6 बजेपछि कोरोना बढी लाग्छ अरे, अनि त्यही भएर सडक यो ढोका बन्द गऱ्यो। मेरो कपडा पसल हो होइन, 6 बजेपछि कपडा पनि पुरै कोरोना जस्तो हिँड्नु थाल्छ अरे भन्ठानेवाला सरकारले होइन। बल्ल अलिअलि मुड चेन्ज भयो जस्तो तपाईँ। ठिक छ, के भन्दा अब यस्तै छ हो के होइन। अलिकति अघि चाहिँ अलिकति के भन्दाखेरि दिनभरि मारै थिएँ, त्यही भएर अलिक टेन्सन भयो क्या। मारे रे ए पब्जीमा व्यापार त्यही हो, कपडाको पसलले म अहिले त यताबाट आएर साउजी कति हो भनेर आफैलाई सोध्छु, अनि फेरि यता फर्केर यसको यति रुपियाँ भनेर आफैलाई भन्छु, अनि फेरि यताबाट यतिमा दिनु मिल्दैन भन्छु, अनि यसरी गरेर हुन मिल्दैन भनेर किन्न आउने पनि आफै, व्यापारी पनि आफै भएर दिनभरि त्यो गरेर बस्छु। अनि कहिले मुड खराब हुँदैन, यहाँ डमी भएर बस्दिनँ क्या, आफै टक्क लाएर डमी भएर बस्छु। अब त्यसरी बस्नु चाहिँ अरू केही काम छैन, व्यापार त्यस्तै हो। अनि यो कपडा पसलेको हाम्रो चाहिँ पब्जी ग्रुप बनाएको छ, दिनभरि केटाहरूले मारेर 70 बाजे, त्यही भएर मुड खराब भएको थियो। अहिले त गर्दा नि अनि यस्तो व्यापार व्यवसाय ठप्प भइरहँदाखेरि खुबै प्रफुल्लित देखिनुहुन्छ त। हामी नेपाली हो के, नेपालीहरूलाई आफ्नो दुःखले भन्दा अर्काको सुखले अलिक बढी मन पोल्छ होइन। आफू मात्रै दुःखी भएर अरू सुखी भइदियो, भयङ्कर दुःखी बन्थ्यो। आफू दुःखी यसो वरिपरि हेरेको आफूभन्दा अरू सबै दुःखी देखाए त मलाई त आनन्द लाग्यो। यसो सोचेको त्यो माछा व्यापारीहरू के गरेर हालान्, कहाँबाट माछा ल्याउने, ल्याएको माछा कहाँ बेच्ने, माछै सडिसक्यो। तिनलाई सम्झिन्छु क्या, मुड खराब भयो कि यो पार्टी प्यालेसवालाहरू छन् नि के गरेर होलान्। तपाईँ एकछिन सम्झिनु त, तपाईँलाई पनि हाँस उठ्छ क्या। त्यो पार्टी प्यालेसवालाहरू आफै म्युजिक बजाएर, आफै पुलाउ पकाएर, आफै चिकन पकाएर, गएर सुर्के थैली पार्टी प्यालेसवालाहरू के गरेर होला, रातभरि जागराम भएर नाच्ने डिस्को थिए क्लबहरू के। यो त भयो नेपालको कलाकारहरू के गर्नु। कलाकारहरूले हलवाला के होला, पुरानो फिल्म हल लाएर आफै मकै खाँदै हेरेर होला। कलाकारले सबै उहाँलाई टिकटक बनाएर बसिरहला। अनि आफ्नो एउटा 2टा कपडा बिग्रिनु नभएर के भएको छ, साराको सबै चिज चेन्ज भइसक्यो। अनि आफ्नो मुड यसो खराब भयो कि सबैलाई सम्झिन्छु, मुड फ्रेस हुन्छ मेरो त। एउटै दुःख के भन्दाखेरि पार्लर खुलेको छैन के। यसमा चाहिँ किन दुःख? पार्लर नखुलेर, यो पार्लर नखुलेर मेरो स्वानीको श्रीमतीको फोन नै खुलेन भने कसरी भन्नु न। फोन नै खुलेन अरे कसरी त? फेस आइडी राखेको थिएँ, मेकअप गरेको, पार्लरबाट आउने यसो गराएको थिएँ, सबै मिलाएको थियो। मोबाइल खुल्यो, अब त्यो स्वरूप छैन, लकडाउनमा सबै बढिसक्यो, कहाँ गएर मिलाउनु। अनि त्यसलाई पनि सम्झिन्छु, हाँस उठ्छ भन्छु। यसलाई ठिकै छ, तात्पर्य के भन्दाखेरि जस्तो अवस्थामा पनि खुसी हुनुपर्छ। धन्यवाद, जय होस् हाम्रो देशको। टिकट र क्वारेन्टाइनको ऋण तिर्नै 1 वर्ष खट्नुपर्छ अब खाडी मुलुकमा जाने हाम्रा नेपाली कामदारहरूले। हेरौँ, कतारसम्म जान रु 25,000 रुपियाँ तिरे टिकट किन्न पाइन्थ्यो यहाँ, तर अहिले
65,000 रुपियाँसम्म तिर्नुपर्छ र यदि क्वारेन्टाइनमा बस्नु पर्यो भने त 1,85,000सम्म खर्च लाग्न सक्छ। 45-50 डिग्रीमा काम गरेर घर परिवार पालौँला भनेर गएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पहिलो 1 वर्ष अब त्यही प्लेन भाडा र क्वारेन्टाइनको खर्च तिर्नुहुनेछ। त्यसकारण उहाँहरूले अब चिठीमा लेख्नुहुनेछ घर परिवारलाई, तिमीहरू चुपचाप घरमा प्रकृतिले दिएको घाम तापेर बस्ने, हावा खाएर बस्ने। अब मेलन्चीको पानी छ भने त्यही पानीको दाल, पानीको तरकारी, पानीको भात खाएर बस्ने। हामी यहाँ 45 डिग्रीमा तातिरहेका छौँ किनकि हामीलाई क्वारेन्टाइनको र टिकटको ऋण तिर्नु छ। It happens only in Nepal. All right, ladies and gentlemen. आजलाई अन द अदर साइड अफ द न्युज यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट सोसलमा। नेपालमा विकास निर्माण द्रुत गतिले भइरहेको छ। यसको सानो नमुना हामी यो चित्र मार्फत प्रस्तुत गर्न चाहन्छौँ। हेरौँ यो चित्र। गजबको निर्माण। दर्शक, माया होस् त यस्तो होस्। कस्तो? यस्तो हेरौँ। बाई बाई गरिदिनु। मर्दैन मर्दैन, हावा खाएको कुखुराले हो, जिउँदैछ। घुम्नु पठाएको त कुखुरालाई। अब जाने तिमी घुम्नु? म पनि जाने? कुखुरासँगै जाने। मलाई पनि कुखुराको अहिले बढ्दै याद आउँछ। कुखुरा नजान, नजा कुखुरा कुखुरा नजा। लाने मान्छेलाई भन्नुपर्छ, नलानुहोस् भनेर। गर्नुहोस् भन्नु। दर्शक, एउटा घटना सामाजिक सञ्जालमा अहिले एकदमै चर्चित भएको छ। त्यो के भन्दा फ्लाइटमा पछाडिको प्यासेन्जरले खुट्टा तेर्साउँदा यस्तो भयो। पछाडि बस्ने महानुभावले खुट्टा तेर्साउनु भयो र अगाडि बस्ने महानुभावलाई डिस्टर्ब भयो र उहाँले पानी खनाइदिनु भयो उहाँको खुट्टामा। यहाँ दर्शक, यो अलि फरेन कन्ट्रीमा भएको हो, त्यही भएर अलि चर्चित भएको। हाम्रो नेपालमा यस्तो घटना भइरहन्छ। हाम्रो नेपालमा खुट्टा तेर्साउने मान्छेलाई पानी हालिँदैन, सिधै मुहा हानिन्छ। तेरो कुर्सी खुट्टो राख, नले खुट्टो फुटाइदिउँ, यस्ता किसिमका शब्दहरू प्रयोग गरिन्छ। यो फोटो खिचेर सामाजिक सञ्जालमा राख्ने यो सबै कुराहरू हुँदैन। हाम्रो डिसिजन अन द स्पट हुन्छ। यस, अन द स्पट। ओके, नेपाली हो, नेपाली वीर गोर्खालीको रगत छ यो नेपालीमा। तर यो वीरता लडाइँको मैदानमा, देशभक्तिमा देखाएको भए हुन्थ्यो नि। एनआरएन अमेरिकाको शपथ ग्रहणमा यस्तो घटना देखियो। शपथ ग्रहणको नयाँ शैली तपाईँ हेर्न चाहनुहुन्छ? त्यो पनि अमेरिका जस्तो देशमा बसेका हाम्रा नेपालीहरू। यहाँ मैले आजसम्म यस्तो किसिमको शपथ ग्रहण हेरेको थिइनँ। हेर्न चाहनुहुन्छ? एक्सन प्याक शपथ ग्रहण। स्टेटमा कसरी एलइडी स्क्रिन ड्यामेज भयो भने यहाँले क्षतिपूर्ति भ्याउनु पर्छ। दर्शकबिन, this bride groom's
seems damn excited and happy. हेर्नुहोस् यो दुल्हा नाचेको दृश्य खासमा यो दुल्हालाई थाहा छ कि आज यहाँ नाचिसकेपछि जिन्दगीभर नाच्नुपर्छ, त्यसकारण यो नाचको तयारी पनि हुन सक्छ। हेरौँ यो नाचको तयारी। All right, ladies and gentlemen, Azala on the other side of the news and What's Social 89. Next week we'll be back with a lot more information along with the entertainment. Till then, you do take care of yourself. Keep on watching What the Flop. We'll be back. We're going for a second commercial break. Hello and welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have one very talented person as our guest. Why यति talented हुनुहुन्छ कि भनेर साध्दैन छैन। कोरियोग्राफर, मोडल र मैले व्यक्तिगत तरिकाले उहाँलाई चिन्दाखेरि चाहिँ हामी सबै हास्य कलाकारहरूको करियर नै धरापमा पार्न सक्ने सेन्स अफ ह्युमर भएका व्यक्ति। यस इज नन अदर देन मिस्टर शङ्कर बिसी सर, वेलकम टु आवर शो। थ्याङ्क यू सो मच सर। म एकदमै प्रफुल्लित भएँ र मलाई तपाईसँग कुराकानी गर्ने मौका जुर्यो, त्यसको लागि म यो समयलाई पनि धन्यवाद दिन्छु र तपाईँ आइदिनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँलाई यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। वाउ सर, एउटा कुरा जुन रातो पहिरन लाएर आज आउनु भएको छ तपाईँ, रातो टी सर्ट रातो जुत्ता होइन, हजुर, यसले के प्रतीक गर्छ भन्दाखेरि प्रत्येक तीजमा शङ्कर बिसी नदेखिएसम्म तीजै हुँदैन, त्यसैको प्रतीकको रूपमा तपाईँले आज रातो पनि लगाएर साबित गरिदिनु भयो जस्तो लाग्यो। सो यो के हो सर? तीजमा त हजुर मैले तीजको गानाहरू हेर्छु, अधिकांश गानामा तपाईँ नै नाचेको देख्छु। यो के हो सर? यो के तपाईँले ननाचेसम्म तीज मानिँदैन कि के हो सर? होइन, यस्तो छ। अब तीजमा चाहिँ प्रायः एकदमै फास्ट डान्सिङ बिटको गीतहरू हुन्छ तीजमा, अनि त्यसपछि डान्स गर्ने नै मान्छे चाहिन्छ। अनि सर्ट पिरियडमा दिनमा 2टा गीत पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ 4वटासम्म पनि गरेको छु मैले। आज बिहानबाट भोलिपल्ट बिहानसम्म पार्टी प्यालेसभित्र 4वटा छुट्टै गाना? हजुर, छुट्टै तीजकै। ओके। त्यसपछि त्यसको लागि अब फास्ट पनि हुने भयो। त्यो बेलामा चाहिँ म एक दिन पनि खाली हुन्न तीजको बेलामा चाहिँ। आज एकवटा पार्टी प्यालेस, भोलि अर्को पार्टी प्यालेस, पर्सि अर्को पार्टी प्यालेस। अब त्यो सीमित समयभित्र त्यो गीतहरू गर्नुपर्ने हुन्छ नि त। त्यही भएर म राति सुत्दा पनि रातो साडी नै देखिरहेको हुन्छु। यसो सुत्यो सपनामा चाहिँ रातो साडी नै आइरहेको हुने क्या, त्यो टाइपको। सरले अहिलेसम्म म्युजिक भिडियोमा आफैले कोरियोग्राफी गरेको कति होला? एक्ज्याक्ट त्यस्तो त छैन, तर 4500देखि 5000 पुग्यो होला एज अ कोरियोग्राफर। अनि खेलेको चाहिँ अभिनय गरेको चाहिँ 3000देखि 3500। सो तपाईँले कोरियोग्राफ गरेको गाना चाहिँ 4500देखि 5000सम्म पुग्यो। खेलेको चाहिँ 3000। तपाईँ आफैले कोरियोग्राफ गरेर आफै नाचेको चाहिँ 3500। अरूको पनि खेलेको छु, तर अरूको चाहिँ 100-150 वटा 200 वटा खेलेको छु होला। त्यो बाहेक अरूको पनि खेल्नु भएको छ तपाईँले? 100-150? हजुर, त्यही 3500 भित्र। 3500 भित्र? त्यही अरूको चाहिँ कम खेलेको छु मैले, 100-150 200 वटा खेलेको छु होला अरूको डाइरेक्सनमा चाहिँ। आफूले परफर्म गरेको, आफूले कोरियोग्राफ गरेको चाहिँ 3500 एउटा गाना आफैले नाचेको, अरूलाई नचाहेको चाहिँ 4500। हजुर, हिसाब गजब छ सर। यो 4500मा चाहिँ तपाईँले आफूले नाच्नु भएन कि कोरियोग्राफ गरेको सहित? कोरियोग्राफी गरेको सहित। ओके। अरूलाई पनि नचाछु नि मैले, अरू मोडलहरूलाई पनि। अनि जस्तो यो 4500 एउटा गीत कोरियोग्राफ गर्दाखेरि हजुर प्रत्येक ठाउँमा चाहिँ केही न केही नयाँ स्टेप, केही न केही नयाँ चिज दिनु पर्यो नि, होइन? पर्यो। त्यसको लागि चाहिँ के गर्नुहुन्छ? कहिले अभ्यास गर्नुहुन्छ? दिनको 4वटा गाना त तपाईँले चाहिँ खिचिरहनु भएको हुन्छ, हजुर होइन? दिनकै 4वटा गाना तीजको बेलामा मात्रै हो? तीजको बेलामा, तीजैको बेलामा पनि एउटा ग्रुपलाई एउटा तरिकाले नचाउनु पर्यो भने अर्को ग्रुपलाई अर्को तरिकाले नचाउनु त पर्यो नि। पर्यो।
भनेपछि कसरी सम्भव हुन्छ सर? कुन बेलामा अभ्यास गर्नुहुन्छ तपाईँ? खाना खाँदै गाडीमा जाँदा जाँदै पनि स्टेप बनाएर आउँछु होइन, बेलुका फर्किँदाखेरि। अनि त्यसको बेलामा त गर्नै पर्छ, त्यो समयमा अन द स्पोट क्रिएसन गर्ने सबै स्टेपहरू है, अन द स्पोट नै हो। तपाईँ जस्तो भन्छ नि सर, यो खेलाडीहरूसँग गफ गर्दाखेरि मैले थाहा पाएको छु कि जुन खेलसँग उहाँहरू आबद्ध हुनुहुन्छ सपनामा पनि हजुर त्यही खेलेको होइन, जसको कारणले गर्दा चाहिँ भनौँ न ताइक्वान्डो खेल्ने खेलाडी छ भने किक हानेको बक्सिङ हानेको भनेर छेउको मान्छेलाई निन्द्रामा हानिरहेको अवस्था हुन्छ भने तपाईँहरूको चाहिँ सपनामा कस्तो हुन्छ? नाचिरहेको देख्नुहुन्छ हुँदैन? देखिन्छ नाचिरहेको पनि। मैले त प्रायः जसो अरूले भनेको थाहा हुन्छ नि त, आफूलाई थाहा हुन्न। 1 2 3 4 दिइरहेको हुन्छ कि सब निन्द्रामा पनि हो। त्यो चाहिँ सुनेर मान्छेहरू मतलब कामप्रति यति सिन्सियर रहेछ, राति दिउँसभरि काम गरेर रातभरि काम गर्दा पनि सुत्दा पनि 1 2 3 4 भनिरहेछ भनेपछि त। सर तपाईँलाई पहिल्यैदेखि कोरियोग्राफरै बन्न मन थियो, तपाईँ कोरियोग्राफरै बन्छु भनेर आउनु भएको कि के भयो यो? म चाहिँ खास 2051 सालमा एसएलसी दिएँ। एसएलसी दिएपछि त्योभन्दा अगाडि नेपालमा एउटा सुटिङ आएको थियो, शत्रु भन्ने फिल्मको सुटिङ थियो, मौसम मलाई हिरोइन हुनुहुन्थ्यो। अनि हामी तपाईँ नेपालगञ्ज? हजुर 7-8 मा पढ्थ्यौँ, त्यहाँ मौसम मन लाग्छ अरे भनेपछि हामी त्यहाँ सुटिङ हेर्न गयौँ। त्यतिखेर चाहिँ हाम्रो कमल राई सर चाहिँ डान्स डाइरेक्टर हुनुहुन्थ्यो। अनि उहाँले सिकाउनु भयो, सुटिङ सिकाउँदाखेरि मलाई चाहिँ उहाँप्रति एकदम हुन्छ नि कस्तो राम्रो सिकाएको भन्ने भयो। अनि एउटा कामना भन्ने पत्रिका आउँथ्यो, अहिले नै आउँछ होला सायद, त्यसको पछाडि चाहिँ कमल राईले डान्स सिकाउने डायमन्ड डान्स सेन्टर भनेर अनामनगरमा बिजुली बजारमा त्यो भेटाएपछि एसएलसी दिने बित्तिकै म काठमाडौँ हान्नेको, यो ठाउँमा सिक्छु भनेर कमल सरसँग। अनि त्यो कामनाको त्यो पछाडि पर्समा हालेँ त्यो काटेर पत्रिकाको, अनि खोज्दै बिजुली बजार गएँ। त्यहाँ गएर अनि कमल सरलाई भेटेँ। म तपाईँलाई शत्रु फिल्मको सुटिङमा तपाईँलाई देखेको, तपाईँ जस्तै म नाच्न चाहन्छु भनेपछि। त्यो नाच्नु पछाडिको चाहिँ नाच सिकाउँछु नै भन्ने थियो कि एक्टर बन्नु? एक्टर बन्छु भन्ने थियो सुरुमा त। फर्स्टमा चाहिँ तपाईँ कलाकार बन्न चाहन्थेँ। अनि त्यसपछि कमल सरले तिम्रो घर नेपालगञ्ज हो? अनि हजुर सरलाई मैले देखाएको थिएँ त्यहाँ शत्रुको सुटिङमा भनेपछि अनि कमल सर ल जोइन गर भनेपछि म त पहिले गाउँतिर पनि नाच्थेँ। गाउँतिर बिहे पूजा यो हुन्छ नि अब जे पनि जेमा पनि नाचिदिने टाइपको। उता त फेरि म स्टारै थिएँ, गाउँको क्या लोकल स्टार हुन्छ नि, जसको बिहे पूजामा नि शङ्कर भन्ने क्या बोलाउने, त्यस्तो भइसकेको थिएँ। तर यहाँ पछि त 1 2 3 4 त थाहा थिएन नि मलाई, वाट इज बेसिक भन्ने थाहा थिएन। यहाँ त 1 2 3 4 हुँदो रहेछ होइन, बेसिक हुँदो रहेछ, कम्मर हल्लाउने, 1 नम्बर स्टेप टाउको हल्लाउने, 2 नम्बर स्टेप वाइज हुँदो रहेछ, त्यो त मलाई थाहा थिएन। उता त गीत बज्यो कि सुरु गरिहाल्ने हो होइन। कमल सरले सिकाएपछि डान्सको बेसिक हुँदो रहेछ, 1 2 3 4 हुँदो रहेछ भन्ने कुरा सिकेपछि हिरो बन्ने उसमा चाहिँ पहिला चाहिँ कमल सरले अब कोरसमा लानुभयो मलाई। कोरसमा लानुभयो। कोरसमा नाच्नु भयो तपाईँले? 70 वटा मुभीमा कोरसमा नाचेँ। दिलीप रायमाझी दाई, सुशील दाई, हामी सँगै हो। दिलीप दाईहरू अझै 1.5 वर्ष 2 वर्ष सिनियर हुनुहुन्छ, उहाँहरूसँग नाचेपछि अब दिलीप रायमाझी सर, सुशील छेत्री सरहरूसँगै तपाईँ कोरसमा नाच्नु? कोरसमा नाचेँ। ओके। फिल्ममा राज दाईको पछाडि थुप्रो नाच्यो भनौँ न। त्यसपछि अब हिरो बन्ने भन्ने भइरहेको थियो। नारायणपुरी दाईले ल तिमीलाई म लन्च गर्छु। अब सम्यमपुरीलाई मैले डान्स सिकाउँथेँ। ऊ सम्यमपुरी चाहिँ नर्सरीमा पढ्थ्यो क्या, सूर्योदय बोर्ड स्कुलमा। ऊ नर्सरीमा पढ्दा मैले डान्स सिकाउँथेँ। अनि त्यो बेला सुनिल दाईको छोराछोरी, सुनिल थापा दाईको छोराछोरी पनि इन्डियाबाट आएको थियो, उनीहरूलाई पनि मेरो डान्स सेन्टरबाट डान्स सिकाउँथेँ। भने सुनिल दाई र नारायणपुरी दाईले ल शङ्करलाई चाहिँ हिरोमा लन्च गर्ने भनेपछि एउटा फिल्ममा लगभग कन्फर्म भयो। ड्याङ दाङमा कता हानिदियो, सङ्कटकाल लाग्यो। ओके। त्यसपछि त हिरो बन्ने सपना चकनाचुर भयो, फिल्मै बन्न छोड्यो। त्यसपछि अब केटा म्युजिक भिडियोतिर लाग भन्ने भयो। म्युजिक भिडियोतिर लाग्यो। म्युजिक भिडियोमा लाग्ने बित्तिकै अब कोरियोग्राफ पनि गर्नुपर्छ आफै भन्ने भयो। त्यसपछि दुइटै सुरु गरेँ, दुइटैमा जोस। फ्यान्टास्टिक सर। लाइक हुन्छ नि 4500 वटा गीत भनेको नट अ जोक है, नट अ जोक। र अर्को कुरा मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो कतिजना तपाईँलाई हेरेर अब शङ्कर विषी बन्न चाहन्छन् होइन, कोरियोग्राफर बन्न चाहन्छन्, मोडल बन्न चाहन्छन्, तपाईँ जस्तै गीतमा पर्फर्म गर्न चाहन्छन् होइन। तर जब तपाईँ कसैको पछाडि नाचिरहनु भएको हुन्थ्यो, जस्तो भने महानायक राज हमाल अगाडि नाचिरहनु भएको छ, तपाईँ पछाडि नाचिरहनु भएको हुन्थ्यो भने त्यो समयमा चाहिँ दिमागमा चाहिँ के आउँथ्यो सर? मैले कान्छा भन्ने फिल्ममा नाचिरहेको थिएँ, दिलीप दाई, सुशील दाई, म होइन। दिलीप दाई कोरस पनि नाच्नुहुन्थ्यो, एसिस्टेन्ट पनि गर्नुहुन्थ्यो क्या। अनि मैले दिलीप दाईलाई के भने म नयाँ थिएँ नि त, दाई एकचोटि म राज हमाल दाईको छेउमा नाच्छु नि भने।
ओके राजेश हमाल दाई यहाँ सुशील दाई नाच्नुहुन्थ्यो, यहाँ दिलीप दाई नाच्नुहुन्थ्यो होइन। दिलीप दाई म राजेश हमाल दाई हामीलाई त नयाँ भनेपछि पछाडि लाइनमा हालिदिने होइन। अनि दिलीप दाई मलाई राजेश दाईको छेउमा राखिदिनु न, एउटा स्टेप गर्छु भनेपछि ल ल ल भने नि दिलीप दाई पछाडि गएर मलाई त्यहाँ राखिदियो। उहाँलाई त अब धेरै फिल्म नाचिरहनु भएको थियो होइन। अनि नाचिरहेको थियो 1 2 3 4 राज सरले, राज सर डान्स डाइरेक्टर होइन। त्यसपछि खै के आयो राज सरको दिमागमा, ओ दिलीप यो नयाँ केटालाई किन अगाडि ल्याएको, पछाडि लाइनमा लैजा भन्नुभयो होइन। भनेपछि कोरसमा नाच्दा पनि राज दाईको छेउमा ननाच्ने भएछ त हिरो बन्ने सपना त यहीँ तोय लाग्दो हो होइन। कोरसमा पनि फिट रहेनछु जस्तो पनि लाग्यो क्या। पछाडि लाइनमा लानुभयो, बिस्तारै नाचेँ। अनि पछि त राज सरले अब हामी खारिँदै गयौँ नि त। त्यसपछि शङ्कर खै यहाँ अगाडि आऊ। फ्यान्टास्टिक वाह। सो एउटा प्रोसेस हो त्यो, प्रोसेस हो होइन प्रोसेस हो जहाँ तपाईँ चिन्नु हुँदैन, हजुर, जहाँ तपाईँलाई चिन्दैनन् त्यसपछि बिस्तारै चिन्छन् अनि तपाईँ नै तपाईँको अनुहार नै परिचय भनेर जान्छ। एकदम अहिले शङ्कर विषय उभिँदाखेरि एउटा आफैमा एउटा आइडेन्टिटी कार्ड हो होइन। फ्यान्टास्टिक सर। अब तपाईँ एक्टर बन्ने इच्छा राखेको मान्छे कोरियोग्राफर बन्नुभयो र त्यो दौरानमा कतिपय एक्टरहरूको पछाडि नाच्नुभयो, नाचे। अब पछि गएर तपाईँले त्यही एक्टरहरूलाई नचाउनु पनि त भयो होला नि होइन। सबै हिरोलाई नचाहेँ। फ्यान्टास्टिक। फर्स्टमा चाहिँ तपाईँले फर्स्टमा एउटा सुपरस्टारलाई नचाएको को हुनुहुन्छ उहाँ? राजेश दाई नै हो। राजेश हमाल नै। दुलै भन्ने फिल्म थियो, चितवनमा करिश्मा दिदी र राजेश दाईलाई नचाएको थिएँ। अनि त्योभन्दा पहिला एउटा कसलाई दियो जोबन भन्ने फिल्म, फर्स्ट फिल्म त मेरो कसलाई दियो जोबन हो। निखिल उप्रेती, झरना थापा, दिलीप रायमाझी दाई, मेलिना मानेन्द्र उहाँहरूलाई नचाएको फर्स्ट फिल्ममै फर्स्ट गीत नै। अनि त्यो कसलाई दिउँ यो जोबन भन्ने टाइटलसँग कसलाई दिउँ यो जोबन भन्ने टाइप हो। ओके द्याट फर्स्ट मेरो कोरियोग्राफी त्यही हो। अनि त्यसपछि फर्स्ट लभ भन्ने फिल्म, त्यसमा त अब सबै गीत मैले गरेको। फ्यान्टास्टिक। सो सर अहिले सम्झिँदा कस्तो लाग्छ, जस्तो तपाईँले राजेश हमाल दाईलाई कहिले भन्नुभएको छ कि सर तपाईँको छेउमा नाच्न खोजेको थिएँ, म नाच्न पाएको थिइनँ र हुन्छ नि अहिले नचाउनु पाइरहेको छु, यस्तो केही कन्भर्सेसन हुन्छ? हुन्छ राजेश दाई त अब पछि त जहाँ विदेश जाँदा नि स्वदेश जाँदा नि मैले नै कोरियोग्राफ गर्ने। अनि मैले दाईलाई भन्थेँ कि एक दिन चाहिँ के भयो भने दिउँसो शङ्कर फिल्मको सुटिङ कोरस, हामी दिलीप दाई सुशील दाई हामी खुल्यो बाटो खुल्यो भन्ने गीत थियो। राति चाहिँ जुनतारा फिल्मको सुटिङ, डे नाइट थियो क्या। अनि डेमा पनि राजेश हमालै हेरो, नाइटमा पनि राजेश हमालै हेरो। टोखामा सुटिङ भइरहेको थियो शङ्कर फिल्मको, बालाजी ल्यामा भइरहेको थियो जुनताराको। अनि त्यसपछि दिउँसो पनि मलाई देख्नु भएछ, बेलुका नि मलाई 3 दिन 3 रात। पहिला त एउटा गाना गर्न 3-4 दिन लाग्थ्यो नि त, 4 दिन त मिनिमम लाग्थ्यो। अनि तेस्रो दिनको दिन चाहिँ राजेश हमालले यस्तो मलाई हेर्नुभयो क्या। अनि गर्नुभयो, तपाईँ त दिउँसो पनि हुनुहुन्थ्यो होइन? थिएँ दाइ, मभन्दा बिजी हुनुहुन्न रहेछ अरे। अनि यो कुरा मैले दाइलाई पनि भने, ए हो र भन्नुभएको दाइले। अनि पछि त अब नचाउने फिल्ममा, म्युजिक भिडियोमा होइन, जताततै। सुपरस्टारहरूलाई नचाउँदाखेरिको अनुभवहरू केही छन् सर? भुवन केसी दाइलाई नचाउँदा अनुभव छ एउटा। प्लिज सर प्लिज। एउटा गीतमा भुवन दाइलाई अब आजभन्दा 14-15 वर्ष अगाडि होइन, एउटा गीतमा भुवन दाइलाई नचाउने भयो। ल शङ्कर तिमीले नचाउने भुवन दाइलाई भनेर हाम्रो कृष्ण फिल्मसको म्यानेजरले भन्नुभयो होइन। त्यसपछि ओके भने, अनि भुवन दाइलाई गीत पठाइदिउँ, ओके भन्नुभयो। कसले गर्छ भने नयाँ केटो छ शङ्कर विषी भन्ने, उसले नचाउँछ। कस्तो नचाउँछ भन्दा फिल्मतिर कोरस नाचेर एसिस्टेन्ट गरेर आएको, बसुनगर रायमाझीको एसिस्टेन्ट हो, राम्रो गर्छ भनेर। त्यसपछि ल गीत चिडियाखानामा सुटिङ, चट्ट अब म्युजिक भिडियोमा त कुर्सी सुर्सी नहुने। अनि मैले के भन्यो भने भुवन दाइ आउने भएपछि 4-5वटा कुर्सी चाहियो भनेर त्यो पनि भाडामा ल्यायो। त्यो बेला म्युजिक भिडियोमा कुर्सी भन्ने हुँदैन थियो। अनि त्यसपछि एउटा केटालाई हायर गरेँ, तेरो काम चाहिँ भुवन दाइ जता जानुहुन्छ छाता उडाउने, 200 दिन्छु भने। त्यसले नि ओके गर्यो। ओके द्याट्स रेस्पेक्ट फर सुपरस्टार हैन, एउटा सम्मान। भुवन दाइको इन्ट्री कारमा होइन, चट्ट डान्स डाक्टर को पठाइदियो त, चट्ट दाइ नस यो सुटकेसमा ड्रेस छ छान भन्नुभयो। छाने यो ड्रेस ठिक हुन्छ दाइ भने। अनि टक्क आउनुभयो, भुवन दाइलाई बोलाम भने टक्क कुर्सीमा बस्नुभयो, नाचेर देखा भन्नुभयो। ओके सो तपाईँलाई चाहिँ उहाँले नाच भन्नुभयो? नाच भन्नुभयो।
अनि हिरोइनसँग मैले टक्क हात समातेँ यसरी घुमाएँ अनि यस्तो यस्तो एकछिन अँगालो मारेर यसो यसो गर्ने अनि केटीलाई हात यस्तो सोरेर टक्क कुम्ले केटीले हानेपछि गर्ने सिन थियो भुवन दाइको एकछिन अलिअलि अँगालोमा यसरी जबरजस्ती टाइपको माया प्रेम थियो। त्यसपछि मैले टक्क गरेर देखाएपछि फेरि एकचोटि गर फेरि एकचोटि गरेँ फेरि एकचोटि गर 3 चोटि भइसक्यो म त नर्भस भएँ। भुवन दाइलाई मेरो स्टेप मन परेन अब कि भुवन दाइ सेट छोडेर जानुहुन्छ कि डाँडाबाट चेन्ज गर्नुहुन्छ। पहिले रातभरि निन्द्रा लागेन भुवन दाइले कसरी नजानु भन्ने 3 चोटि भनिसकेपछि फेरि गरेपछि अब लास्ट एकचोटि भन्नुभयो चौथो चोटि पनि टक गरेँ अन्त यहाँ भन्नुभयो कानले भन्नुभयो तँलाई मैले 4 चोटि किन प्र्याक्टिस गराएको थाहा छ किन दाइ भने त्यो हिरोइनलाई अँगालो मार्ने चान्स दिएको अरे। अनि त्यसपछि वातावरण सहज भयो अनि बल्ल सुटिङ गर्न सकियो के। ओके तपाईँले नचाहेको मध्येमा एकदमै सजिलो नचाउन कलाकारको दिलीप रायमाझी है दिलीप रायमाझी दाइलाई त सजिलो हुन्छ वान टेक हान्नुहुन्छ होइन। अब सँगै नाचेको फेरि नाचेरै आएको नचाएरै आएको। अनि राज दाइलाई पनि त्यस्तो गाह्रो छैन उहाँलाई सुहाउने खालको स्टेप दिनुपर्छ होइन। उहाँले कस्तो खालको नाच्नुहुन्छ त अब डाँडाले गर्ने हो नि त त्यो त सो क्यारेक्टर हेरेर पर्सनालिटी अनि मलाई राज दाइलाई स्टेप दिँदा ओ तपाईँले मलाई हेरेर स्टेप दिनुहुन्छ क्या भन्नुहुन्छ क्या उहाँलाई सुहाउने स्टेप दिन्छ नि तपाईँले त्यो टाइपको। एउटा कुरा के भन्दाखेरि म दर्शक बाबरलाई भनिदेऊ शङ्कर विशीलाई तपाईँले गानामा नाचेको देख्नुभयो होला वा कोरियोग्राफर हो भनेर चिन्नुहुन्छ होला तर उहाँको अर्को पाटो पनि छ उहाँ एकदमै राम्रो सेन्स अफ ह्युमर भएको मान्छे हो। सर मैले सुनेको कुरा कि तपाईँहरू टुर जानुभयो भने होइन कतै कोहीसँग जानुभयो भने शङ्कर विशीले जोक भन्न थाल्यो भने यहाँबाट जोक भन्न थालेको मान्छे चाहिँ विराटनगरसम्म जोक भनिराख्न सक्छ अरे क्या होइन। त्यो त सक्छु हेमन्त शर्माले के पनि भन्नुभएको छ भने यदि शङ्कर विशी पनि मेरो र शङ्कर विशीको एकै दिन प्रोग्राम राख्ने हो भने र काठमाडौँबाट सँगै एउटा गाडीमा जाने भने 5000 कम गरिदिन्छु आजलाई 5000 कम गरिदिन्छु किनकि हाँस्नु पाइन्छ अरे क्या। ओके सर तर यो पहिला म एउटा कुरा जान्न मन लाग्यो शङ्कर विशी जो एसएलसी दियो हजुर दिइसकेपछि कामना पत्रिकाको एउटा कटिङ लिएर त काठमाडौँ आयो त्यो भनौँ न 16 वर्षको 15 वर्षको एउटा केटो होइन र यहाँसम्म आइपुग्दाखेरि बिचमा सङ्घर्षहरू त एकदम थियो होला नि गाह्रो थियो होला नि होइन कि अप्ठ्यारो थियो किन सपना थियो त्यो सपना कहिलेकाहीँ पुरा नहुने डर कहिलेकाहीँ चाहिँ ला भत्केला भन्ने डर कहिलेकाहीँ पुरा हुँदा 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 सक्यो भन्ने डर यस्तो कस्तो थियो सर? सङ्घर्ष कस्तो थियो भने म 51 सालमा आएपछि एउटा शेखर खनाल भन्ने साथी हुनुहुन्थ्यो उहाँको रुममा गएँ गएपछि शेखर खनाल भन्ने चाहिँ कसरी साथी हुनुहुन्थ्यो तपाईँको? उतै नेपालगञ्जदेखि डाइरेक्टर पनि हुनुहुन्छ अहिले सिरियलहरू पनि खेल्नुहुन्छ। उहाँ चाहिँ 1 वर्ष अगाडि आउनुभएको थियो काठमाडौँ होइन उहाँको कोठामा बास माग्न गएँ भनौँ न गएपछि अनि उहाँले मलाई राख्नुभयो त्यसको 2 दिनपछि अर्को एकजना गाउँबाट आयो त्यसलाई पनि राख्नुभयो हुँदा हुँदा 6 जना भयो कि एउटै कोठामा पुतल सडकमा होइन 6 जना भयो उहाँको एउटा खाट थियो अब 4 जना त भुइँमा सुत्नु पऱ्यो 2 जना त्यहाँ अटाउनु भयो अनि त्यसपछि जसले पहिला भात खान्छ त्यो खाटमा सुत्ने कि ढिला गर्ने बित्तिकै भुइँमा हो होइन म चाहिँ जहिले भुइँमा क्या ढिलो भात खाने होइन अनि फेरि त्यो तलकोले फेरि यस्तो नाटक गरिदिने कि पुरा निदाएको घुरेको जस्तो गरिदिने होइन तलको निदाएको होला भनेर माथि बिस्तारै झरेर टोइलेट जान्छ नि त्यो आउँदाखेरि खाट तलको फेरि अर्को सुतिसक्यो हुने कि खाटमा सुतिसक्यो हुने कि होइन अनि त्यसपछि कसले कसको कपडा लाउने थाहा छैन जो पहिला बिहान उठ्यो कसले धोएर राखेको छ त्यसलाई लगाइदिइहाल्ने कसको मोजा लाउने थाहा छैन होइन कसको कपडा केही थाहा छैन पछि त केटाहरू के गर्न थाल्यो अब भोलि बिहान कतै जानुपर्ने हुन्छ नि त मोजा गनाउँछ मिक्स गरेर लगाएपछि होइन अनि त्यस टक्क ट्र्याक लगायो अनि मोजा र हात खल्तीमा हालेर मोजा राखेर सुत्ने क्या होइन तै पनि बिहान केटाहरू उठेर बिस्तारै हात निकालेर त्यो मोजा पनि लगाएर हिँड्ने होइन अनि त्यसपछि एक दिन चाहिँ 2 जना अर्को पाहुना थपिए फेरि 6 जना पाहुना गाउँबाट आएछन् अब के भात त कुकर त ठिकै थियो 8 जनालाई भनेर एउटा साथीले चाहिँ अलिक बढी त पकाउनु पर्यो भनेर चामल बेसरी ठेल्दैछ भात यति साह्रो भएछ कि होइन पन्यो लुगाउँदा पन्यो भाँचिहाल्यो अब के गर्ने त यति साह्रो भएछ कि पछि शेखरजीले त्यो बिस्तारै हातले निकालेर सुले काटेर के भात
चुलेसीले काटेर पुरा भात चाहिँ खाएको छौँ क्या हामी सिरियसली। अनि त्यसपछि ती 6 जना मध्ये 3 जनाको एकदम मजा गनाउने समस्या होइन, असाध्यै मजा गनाउने। अनि एउटा साथी बिहानै आएछ क्या मलाई खोज्दै, सुटिङ थियो होइन, टकटक टकटक ढोका हाने क्या। अब हाम्रो कोठा त लास्टै मजा गनाइरहेको थियो, 6 जनाको रिमिक्समा गनाइरहेको थियो होइन। अनि टकटक ढोका गरेँ होइन, मैले यस्तो ढोका खोलेँ नि त पुरा मजा गनाएछ कि होइन। के छ शङ्करजी हालखबर के छ शङ्करजी हालखबर गनाएछ कि एकदम मजा होइन। ओके ओके अनि त्यसपछि ल अब एउटा साथीले बिहा गर्यो नि त होइन, अर्कोले पनि गर्यो बिहा गरेपछि। ल अब गाउँबाट बुढी ल्याउनु पऱ्यो हामीले, अब सबै छुट्टिनु पऱ्यो भनेर ल छुट्टिनु भए सबै छुट्यौँ, आफ्नो आफ्नो स्टाइलले स्ट्रगल गरौँ भने। अनि त्यस ल तपाईँहरू जति 6 जना बसिरहनु भएको थियो त्यो सबैजना कलाकारै बनाउनु भयो कि आफ्नै आफ्नै सपना? कोही कलाकार बन्न, कोही अब पेन्टर बन्न, त्यस्तो त्यस्तो थियो क्या। कोही बाहिर जाने तयारीमा होइन त्यस्तो थियो। अनि त्यसपछि ल छुट्टिने भन्ने कुरा आयो नि त। अनि कसले कति पैसा हालेको छ त्यही अनुसार गर्नुपर्ने भयो। लास्टमा मेरो भागमा चाहिँ एउटा बाटा र कुचो परिरहेको, लगानी कम थियो नि त मेरो, पैसा थिएन, सबै शेखरजीको थियो नि त त्यहाँ, खाटसाट पकाउने भाँडा स्टोभहरू होइन, त्यसरी चाहिँ छुट्याएको थियौँ कि हामी। तपाईँलाई हेरेर तपाईँ जस्तो बन्न चाहने वा तपाईँ जस्तो हुन पाए नि हुन्थ्यो भन्ने एउटा जमात छ होइन, जो तपाईँलाई असाध्यै प्रेम गर्छ। त्यसलाई चाहिँ यो क्षेत्रमा होइन, यो फिल्मको क्षेत्रमा, इन्टरटेनमेन्टको क्षेत्रमा तपाईँ जस्तो हुनको लागि के तयार गरेर आउनुहोस् भन्नुहोस्? आज आएर भोलि रातारात सुपरस्टार हुने सपना कहिले पनि नदेख्नुहोस्। ओके, मान्छे पैसा हाल्ने बित्तिकै, 2टा म्युजिक भिडियो खेल्ने बित्तिकै रातारात कोही पनि सुपरस्टार हुँदैन। तपाईँसँग कला चाहिन्छ, तपाईँसँग लगनशीलता चाहिन्छ। अहिले त धेरै ट्रेनिङ सेन्टरहरू छन् नि। ओके, तपाईँले अभिनय सिक्नुहोस्, डान्सको कुन फर्म सिक्न चाहनुहुन्छ सिक्नुहोस्। पैसा छ भन्दैमा आजै लगानी गरेर भोलि स्टार बन्न नखोज्नुहोस्, केही सिकेर आउनुहोस्, तयारी भएर आउनुहोस्। ड्राइभिङ सिक्नुहोस्, हर्स राइडिङ सिक्नुहोस्, सबै चिज सिक्न पाइन्छ होइन। त्यही भएर मैले केही साथीहरू चाहिँ हतारमा आएर बिलाएको देख्छु कि। तपाईँको सुखद भविष्यको कामना गर्छौँ र साँच्चीकै भन्नुपर्दा तपाईँ जतिको हँसिलो मान्छेको भविष्य अझै हँसिलो, अझ उज्यालो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। धेरै कुराकानी गर्नु थियो तर यु नो द लिमिटेसन अफ टाइम। आजको बसाइमा हामी तपाईँको यहीसम्मको मात्र यात्रालाई चाहिँ एउटा भनौँ न कुराकानी गऱ्यौँ। आगामी दिनमा अरू चर्चा परिचर्चा गर्ने नै छौँ। थ्याङ्क यू भेरी मच फर कमिङ टु आवर सो। हाम्रो सोमा आइदिनु भयो त्यसको लागि हृदयदेखि धन्यवाद। अब बाँकीको समयमा फेरि तपाईँसँग कुराकानी हुनेछ। तपाईँको उत्तर प्रगतिको कामना गर्छौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच हजुरलाई पनि। म पनि हजुरको एकदमै ठुलो फ्यान हो, हजुरको कलाकारिताको फ्यान हो, यो प्रोग्रामको पनि फ्यान हो, एज अ होल कान्तिपुर टिभीकै फ्यान हो म। थ्याङ्क यू भेरी मच। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मनदेखि केही रमाइलो कुराहरू गर्न पाइयो, कि आफ्नो अतीतका पानाहरू पल्टाउन पाइयो, त्यसको लागि। All right, ladies and gentlemen, the man himself, Shankar BC. Yes! सपना देख्नुहोस्। सपना देख्न कसैले पनि रोकेको छैन। सबैभन्दा ठुला सपना देख्नुहोस्। तर शर्त यो मात्र रह्यो कि त्यो सपना पुरा गर्नको निमित्त तपाईँले काम गर्न जरुरी छ, आफू तयार हुन जरुरी छ। त्यसकारण तयारी गर्नुहोस्। All right, prepare yourself, my friend. अहिले भने यति नै। Next week we'll be back. तर आफ्नो ख्याल चाहिँ राख्नुहोस्। It's very important, right? Be healthy. Take care. See you.